ओके, हामीले लिमिटेशंस अफ टेन्डेन्सी फर मैक्सिमम डिसअर्डरनेस को चाहिँ डिस्कस गर्दैछौँ। जस्तै यो फर्स्टमा हेर्दा there are many spontaneous processes in which disorderness of the molecules or particles in the system decreases, हैन। For example, freezing of water, it means solidification of water, condensation of water, etc. are spontaneous in which disorderness of molecules decreases. हो, अब वाटर फ्रीज भएर आइस बन्दा, हैन, त्यस्तै वाटर भ्यापरबाट वाटर बन्दा कन्डेन्सेसन भएर डिसअर्डरनेस त घटिरहेको हुन्छ, किनभने लिक्विडबाट सोलिड बनिरहेछ अथवा ग्यास भ्यापरबाट लिक्विड बनिरहेछ, त्यही भएर मलिक्युल्सहरुको डिसअर्डरनेस त घटिरहेछ, तैपनि यो प्रोसेस के छ, स्पोन्टेनियस छ। त्यस्तै अर्को यसको लिमिटेसन भनेको के हो भने there are many exothermic reactions which are spontaneous. हो, एक्जोथर्मिक रिएक्सनहरु चाहिँ स्पोन्टेनियस छ, तर जसमा चाहिँ डिसअर्डरनेस अथवा र्यान्डमनेस घटिरहेको हुन्छ। मेनी एक्जोथर्मिक reactions, many exothermic reactions are spontaneous in which disorderness of molecules or particles decreases. So, for example, say S2 plus O2 बाट S2O बन्यो भनेपछि S2 भनेको ग्यास, O2 भनेको ग्यास, S2O भनेको लिक्विड। अब ग्यासबाट लिक्विड बन्यो भने डिसअर्डरनेस घट्यो, किनभने यहाँ चाहिँ के भइरहेछ, ग्यासबाट लिक्विड बनिरहेछ। ग्यासबाट लिक्विड बन्नु भनेको डिसअर्डरनेस डिक्रिज हुनु हो। त्यही भएर अब यो चाहिँ लिमिटेसनमा हामीले लेख्न सक्छौं। अब यो धेरै तिमीहरुलाई सोध्दैन, कुनै एउटा फ्याक्टर सोधिहाल्यो भने त्यसको एउटा एक्जाम्पल सोध्न सक्छ, यो बुझ्नको लागि हो। किनभने अब मेन हामीले पढ्ने भनेको यो च्याप्टरमा यो सेकेन्ड ड्राइभिङ फोर्सको बारेमा हो है। टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस को मिनिङ के हो त? डिसअर्डरनेस भने के हो? कुनै पनि सिस्टममा अथवा प्रोसेसमा मलिक्युल्सहरु, पार्टिकल्सहरुको डिसअर्डरनेसलाई, र्यान्डमनेसलाई के भनिन्छ? यसैलाई हामीले भन्ने हो इन्ट्रोपी है। मेनली सेकेन्ड ल अफ थर्मोडायनामिक्स भनेकै इन्ट्रोपीको आधारमा हामीले सेकेन्ड ल अफ थर्मोडायनामिक्सलाई बुझ्छौं। त्यही भएर सेकेन्ड ल अफ थर्मोडायनामिक्स क्यान बी स्टेटेड एन्ड एक्सप्लेन्ड इन टर्म्स अफ इन्ट्रोपी। र अब इन्ट्रोपी भनेकै के हो? डिसअर्डरनेस। द डिसअर्डरनेस अथवा र्यान्डमनेस अफ पार्टिकल्स or molecules in a system लाई नै हामीले entropy of system भनेर बुझ्छौं। त्यही भएर अब what is entropy, what is the physical meaning of entropy, what is the SI unit of entropy, हैन, what is the mathematical interpretation of entropy हो। मेन अब हामीले entropy पढ्ने हो। यो केमिकल थर्मोडायनामिक्समा हामीले सेकेन्ड ल अफ थर्मोडायनामिक्सलाई चाहिँ दुई तरिकाले बुझ्छौं। एउटा भनेको इन्ट्रोपिक र अर्को भनेको एफिसिएन्सी अफ इन्जिन, हिट इन्जिनबाट बुझ्न सक्छौं। त्यही भएर अब हामीले इन्ट्रोपी, यो धेरै चोटी सोधेको छ तिमीहरुलाई, डिफाइन इन्ट्रोपी, व्हाट इज द फिजिकल मिनिङ अफ इन्ट्रोपी, हैन, यसरी सोध्छ। र सोलिड, लिक्विड र ग्यास स्टेटको इन्ट्रोपी कम्पेयर गर, इन्ट्रोपी र टेम्परेचरको रिलेसन के छ, हैन, यी कुराहरु सोध्छ। र अब इन्ट्रोपी भनेको पनि
इन्टरनल एनर्जी इन्थल्पी जस्तै एक्सटेन्सिभ प्रोपर्टी हो, स्टेट फंक्शन हो, तर अनलाइक इन्टरनल एनर्जी एन्ड एन्थल्पी द एब्सोल्युट भ्यालु अफ इन्ट्रोपी क्यान बी डिटर्मिन है। तर इन्ट्रोपीको चाहिँ एब्सोल्युट भ्यालु ठ्याक्कै कति छ त्यो चाहिँ डिटर्मिन गर्न सकिन्छ र यसैलाई नै थर्ड ल अफ थर्मोडाइनामिक्स भन्ने हो। र थर्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ भने द एब्सोल्युट इन्ट्रोपी अफ अ सब्सटेन्स इज 0 एट द एब्सोल्युट 0 टेम्परेचर। अब एब्सोल्युट 0 टेम्परेचर भनेको -273 है, -273। अब 0.15 डिग्री सेल्सियस अथवा यसलाई 0 केल्भिन पनि भन्छ। यो टेम्परेचरलाई चाहिँ हामीले एब्सोल्युट 0 भन्छौँ है। यो टेम्परेचरको यो भ्यालुलाई एब्सोल्युट 0 भनिन्छ। एब्सोल्युट 0 टेम्परेचरको भ्यालु हो -273.15 डिग्री सेल्सियस अथवा 0 केल्भिन। र यो टेम्परेचरमा चाहिँ यो टेम्परेचर भनेको एकदमै मिनिमम टेम्परेचर हो, इट इज अ भेरी लो टेम्परेचर। यो टेम्परेचरमा चाहिँ कुनै पनि सब्सटेन्सको यदि त्यो सब्सटेन्स चाहिँ एकदमै पर्फेक्टली क्रिस्टलाइन सब्सटेन्स हो भने त्यो सब्सटेन्सको डिसअर्डरनेस चाहिँ 0 हुन्छ। यति धेरै टेम्परेचर के अरे यति थोरै यति मिनिमम टेम्परेचरसम्म हामीले कुनै पनि सब्सटेन्सलाई कुल गरेर राख्यौँ भने त्यो सब्सटेन्समा भएको मलिक्युलहरू चाहिँ पुरै हाइली अर्डर भएर बस्छ, एकदमै नजिक आएर एरेन्ज भएर बस्छ र त्यसमा कति पनि डिसअर्डरनेस हुँदैन। भन्नुको मतलब त्यसको चाहिँ डिसअर्डरनेस चाहिँ 0 हुन्छ हो। त्यो डिसअर्डरनेस 0 हुने टेम्परेचरलाई नै एब्सोल्युट 0 भनिन्छ। त्यही भएर एब्सोल्युट 0 टेम्परेचरमा कुनै पनि सब्सटेन्सको एब्सोल्युट भ्यालु अफ इन्ट्रोपी चाहिँ 0 हुन्छ अरे। यसैलाई नै थर्ड ल अफ थर्मोडाइनामिक्स भन्ने हो। र अब यसको बारेमा त्यति धेरै स्टडी हामीले गर्नु पर्दैन, तर थर्ड ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट भनेको यही है। थर्ड ल अफ थर्मोडाइनामिक्स स्टेट दैट एट एब्सोल्युट 0 द एब्सोल्युट इन्ट्रोपी अफ अ क्रिस्टलाइन सब्सटेन्स इज 0 भनेर भन्छ। अब यो कुरा हामीले पढ्दैनौँ। अब मेन इन्ट्रोपी भनेको के हो है। हाम्रो मेन उद्देश्य भनेको हामीले इन्ट्रोपीलाई बुझ्नु पर्यो। इन्ट्रोपी यो धेरैचोटि सोधेको छ, व्हाट इज इन्ट्रोपी, व्हाट इज इट्स फिजिकल मिनिङ। ओके, अब इन्ट्रोपी भनेको इट इज द डिग्री अफ मेजर अफ randomness or disorderness of molecules or particles of a substance in a system। कुनै पनि सिस्टममा सब्सटेन्स हुन्छ र त्यो सब्सटेन्समा भएका मलिक्युल्सहरू पार्टिकल्सहरूको डिसअर्डरनेसको हदलाई मेजर गर्नेलाई नै इन्ट्रोपी भनिन्छ। त्यही भएर इन्ट्रोपी भनेको सिम्पली इट इज द डिग्री अफ मेजर अफ डिसअर्डरनेस or randomness of molecules or particles of substance in a system। र सिस्टममा भएको सब्सटेन्स अथवा म्याटरको चाहिँ मलिक्युलहरूको अथवा पार्टिकलहरूको डिसअर्डरनेसको अथवा ऱ्यान्डमनेसको मेजरलाई नै एन्ट्रोपी भनेर भनिन्छ। र इट इज अल्सो अ स्टेट फंक्शन एन्ड एन एक्सटेन्सिभ प्रोपर्टी र द एब्सोल्युट भ्यालु अफ इन्ट्रोपी क्यान बी डिटर्मिन। र अब यो सोलिड स्टेट अफ म्याटरमा यसको भ्यालु सबैभन्दा थोरै हुन्छ। द entropy of solid substance is minimum. It is because in the solid state of matter the molecules are highly ordered, the molecules are closely packed, tightly packed due to strong intermolecular force of attraction. So due to this tightness or closeness of particles in a solid, the disorderness of the molecules is minimum. It means solid state of matter possesses minimum value of entropy. But when a solid is changed into the liquid state, the molecules are less tightly packed, less closely packed, because in liquid state the intermolecular force of attraction is weaker than in the solid. So due to this, the molecules of liquid can flow from higher level to lower level, and the disorderness increases in the liquid from solid state. त्यही भएर सोलिडबाट लिक्विडमा चेन्ज हुँदा चाहिँ डिसअर्डरनेस अथवा मलिक्युलको एरेन्जमेन्ट चाहिँ के हुन्छ, अलिकति डिस्टर्ब हुन्छ। त्यही भएर मलिक्युल चाहिँ अलिकति मोर डिसअर्डर हुन्छ, ऱ्यान्डमनेस बढ्छ लिक्विड स्टेटमा।
It means liquid has more entropy than the solid state. Again, when the liquid state of matter is changed into the gaseous state, जब लिक्विडबाट झनै ग्यास बन्छ, the molecules are highly disordered. Because in the gaseous state of matter, the molecules are free to move in all possible directions. Because the intermolecular force of attraction among the molecules of gas is minimum. So, molecules of gas are highly disordered. It means gas state of matter has maximum entropy. त्यही भएर solid को भन्दा liquid को entropy बढी हुन्छ, liquid को भन्दा gas को entropy चाहिँ झनै बढी हुन्छ. Okay, simply अब लेख entropy भन्यो भने the measure of अथवा the measure of degree of disorderness. The measure of degree of disorderness or randomness. The measure of degree of disorderness or randomness of particles. Particles means molecules. The measure of degree of disorderness or randomness of particles, molecules of a substance in a system. In a system is called entropy. Is called entropy. The measure of degree of disorderness or randomness of particles, molecules of a substance in a system is called entropy. It is represented by S, right? Like S ले represent गरिन्छ. It is also an extensive property and a state function. It is also an extensive property and a state function. The absolute value भनेको exact value, the absolute value of entropy of a substance. The absolute value of entropy of a substance can be determined. Can be determined. है ठ्याक्कै कुनै पनि सब्स्टेन्स को एब्सोल्युट भ्यालु अफ इन्ट्रोपी चाहिँ हामी डिटरमिन गर्न सक्छौं. र अब यसको अब अलिकति म्याथमेटिकल पार्ट पनि छ हैन, कसरी यसलाई म्याथमेटिकली डिफाइन गर्ने, रिप्रेजेन्ट गर्ने अनि सोलिड लिक्विड र ग्यास को चाहिँ इन्ट्रोपी कम्पेयर गर भनेर पनि कहिलेकाहीँ 2 मार्क्स मा सोध्छ है त. यति कुरा चाहिँ हामी अब यसमा कन्टिन्यू गर्छौं नेक्स्ट क्लासमा. ल आजलाई यति है त. सर यसो छन्नु न छेलियो के अलिकति. ए ल बाय सर. भयो ल. अब नेक्स्ट क्लास के छ तिमीहरुको आजको? नेपाली छ सर. नेपाली हो. ल मैले इन गर्दिए है त. ओके सर. ओके बाय ल.